वृषभध्वज मंगलं पार्वतीनाथ मंगलाय तनोहरः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। अथ श्रीसुस्तानि व्रतकथा माघमाहात्म्यः। बाहो माचकमण्डलुरमृगको छाला तथा आयुध जोगर्षिन् बलवान् शत्रुगणको सहस्राक्ष द्वारा पद। जो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन् स्वस्थानी जननी तनै खुसी भई सङ्कष्ट सारा हरुन्। जसको भूषण नागछन् कमरमा जसको जवागम्बर लाएको तनमा च भस्म शिरमा छन् चन्द्रमा सुन्दर। भिक्षा पात्रले त्रिशूल डमरु जो गर्दछन् धारण त्यस्ता श्री शिवले गरुन् खुसी भई ब्रह्माण्डको रक्षण। स्वस्थानि देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जतिमा सबैमा जो गर्दछन् व्रत यथा विधिले सहस्र बसन्ति स्वर्गपुरीमा गैलाक वर्ष। नमो देव्यै महादेव्यै शिवाय सततं नमः। नमः प्रकृते भद्रायै नियता प्रणता स्वता। अब फूल लिएर हात जोड्नु होला है प्रार्थना। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्तु देव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितजगतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तन्मविदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलबभू शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलीशोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसुत मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो नमस्ते तस्मै व्यासाय मिततेजसि यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। वज्रदष्टतृणेनं कालकण्ठकरिन्दवं सहस्रकर्मप्युग्रं वन्दे शम्भु उमापतिं वन्दे शम्भु उमापतिं। बोलो स्वस्थानी परमेश्वरी को जय। अथ पंचमोऽध्यायः। आज पाँचौं अध्याय। स्कंद कुमार आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। दक्ष प्रजापतिले 33 कोटी देवतालाई 33 कोटी आफ्ना छोरीहरू कन्याहरू दिइसकेपछि महादेवले विष्णुका छलले सतीदेवीलाई विवाह गरेको कथा समेत संक्षेपले तिमीलाई सुनाइसके। अब कुन कथा सुन्ने इच्छा छ भन भने। स्वामी कार्तिक कुमारको यस्तो बस्नेले भरिएको वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ हे षडानन, हे कुमार, तपाईको अमृत रूपी वचन बराबर सुन्न पाउँदा पनि मनमा तृप्ति भएन। तसर्थ त्रिपुरासुर दैत्यका कसको तपस्या गरे, के वरदान पाए, पापिष्ट कसरी र पछि त्यो कसरी मर्यो, महादेवले त्यसलाई कसरी संहार गर्नुभयो, श्री महादेवले के गरी मार्नुभयो, त्यो कुरा म सुन्न चाहन्छु, कृपा गरिबस्योस्। यस्तो कुरा सुनेपछि अगस्त्य मुनिको आग्रह सुन्नुभयो। अगस्त्य मुनिले कुमार कार्तिकेय भन्नुभयो, मलाई त्रिपुरासुरको संहारको कुरा सुनाउनुस्। तब कुमार कार्तिकेय भन्नुहुन्छ, हे अगस्त्य मुनि, अघि भगवान विष्णुले हिरण्याक्ष हिरण्यकशिपुलाई जब मारेथे
तब त्यस दैत्यका राज्यको सिंहासनमा मय नामको दानवले राज्य भयो। मय नामको राजा दैत्य भयो। मय नामको दैत्य राजा भयो। दैत्यहरूले त्यसलाई राजा बनाए। आफूभन्दा पहिलेका बलवान राजाहरूको देवताका पेशमा परेर मरे। मलाई त यी देवताहरूले त्यसै भुसना सम्रेर मार्नेछन्। यस्तो मनमा पीर उठ्यो र के गर्ने भन्ने तर्क पनि गर्न लाग्यो। अब तपस्या नगरी हुँदैन भन्ने मनले निश्चय गरी तारकाक्ष, विद्युत प्रभ भन्ने मन्त्री समेत भएर पुष माघको जाडोमा हिमालय पर्वतमा, जेठ वैशाखको गर्मीमा मरुभूमिमा पञ्चाग्नि तापेर, वर्षाकालमा छाप्रो नभएको खाली भूमिमा बसी ठुलो कष्ट गरी 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गरे। ती दैत्यहरूका शरीरमा हाड नसा बाहेक केही रहेन। तपको प्रभावले मुखको कान्ति भने खुब चम्किलो भएको थियो। तिनीहरूको घोर तपस्याले ब्रह्माजी प्रसन्न भएर प्रत्यक्ष दर्शन दिएर भन्नुभयो, हे दैत्यराज हो, तिमीहरूको तपस्याले म खुसी भएँ, इच्छा लागेको वर माग। पितामहको यस्तो आज्ञा सुनेर साष्टाङ्ग दण्डवत गरी घुँडाले मात्र दण्डिएर हात जोडी शिर निहुराई भने, हे ब्रह्माजी, हामी कसैका हातबाट कहिले पनि नमरौँ, फेरि हामी महाकर्मी हौँ। आकाशमा कुबेरको जस्तो 3वटा सुन्दर पुर बनाउने छौँ, त्यसमा कसैको गमन नहोस्। यस्तो अवध्यत्व वरदान मागेको सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव हो, अमर त म पनि छैन, त्यसो हुँदा यो वर दिन म असमर्थ छु। त्यसबाहेक अरू मागेको वर म अवश्य दिनेछु। यस्तो पितामहको आज्ञा सुनेर ती दानवहरू भन्दछन्, हे प्रभु, त्यसो भए हाम्रा ती 3वटा सहर पृथक पृथक रहनेछन्। 10,000 वर्ष बितेपछि एकपटक ती 3 सहर आधा निमेष भएर एकै ठाउँमा जोडिनेछन्। त्यो जोडिएका बेलामा एकै बाणले 3 सहरलाई नाश पार्न सक्ने पुरुषले मात्र हामीलाई मार्न सक्नेछ। यस्तो सुनि ब्रह्माजी भन्नुहुन्छ, तथास्तु, त्यस्तै होस् भन्ने वरदान दिएर ब्रह्माजी आफ्नो सत्यलोकमा पधार्नुभयो। दैत्यहरू पनि आफ्ना घर फर्के। संसारको नाश गर्न इच्छा लिएर फलाम, चाँदी र सुनको 3 सहर बनाए। ती 3 सहर तलबाट हेर्दा सुमेरु पर्वतका 3 टाकुरा झैँ देखिन्थे। सहरका झ्याल ढोका बार्दलीहरूमा मणि माणिक हिरा मोती पन्ना जडेको थियो। चन्द्रमाको किरण पर्दा सहस्र चन्द्र उदाए जस्तो भान पर्दथ्यो। चोक आँगनमा मुगा मरकत सङ्गमरमर घोटेर बिछाएको हुनाले त्यसमा हिँड्दा हिँड्नेको रूप ऐनामा जस्तै छर्लङ्ग देखिन्थ्यो। मणि माणिक्य जडेका रङ्ग बिरङ्गे झाड फानुस ठाउँ ठाउँमा राखिएका थिए। ती बलेका बेलामा सूर्य उदय झैँ भान पर्दथ्यो। झ्यालहरूमा लगाएका पर्दाको झालरमा वायुको मन्द स्पर्शले तिनका उनिएका मोतीको आपसमा ठक्कर लाग्दा अति मधुर ध्वनि उठेर आनन्द दिने अनुपम सौन्दर्य हुन्थ्यो। एकै नासले हार मिलाएर बनाएका घर त्यसका बगैँचाहरूमा 6 ऋतुमा फुल्ने फलहरू लटरम्म हुन्थे। अनेक जात जातिका फलफुलका वृक्षहरू र अन्य चराचरहरू उब्री बस्थे। त्यस बगैँचामा वृक्षहरूमा मयूर, मोहन, लाल, डाँफे इत्यादि पक्षीहरू बास गर्दथे। कोइलीले आफ्ना स्वरद्वारा सँगै वसन्त ऋतुको आगमन जनाउँदथ्यो। फुलमा भ्रमरागण आनन्दपूर्वक झुलिरहेका थिए। संक्षेपमा भनौँ भने ती 3 पुर इन्द्रको कानन वनभन्दा पनि राम्रो थियो। कुमारजी आज्ञा गर्नुहुन्छ, लामा कुना परेका नेत्र, सानो कम्बर, ठुलो नितम्ब, उच्च स्तन, गजग्याउने कोइली जस्तो बाणी भएका लज्जावती युवती समूहहरू बराबर डुलिरहन्थे। अमरावती भन्दा पनि राम्रो सहरमा ती 3 पुरमा फलामको, तारकाख्यको, चाँदीको, विद्युत प्रभाको र सुनको दैत्यराज मयको थियो। तिनै दैत्यपति आफ्ना मन्त्रीहरू लिएर सरसल्लाह गरेर राज्य गर्दथे। अब यो सहरलाई, यो महललाई नाश गर्ने कोही छैनन्, हामीहरू अजेय छौँ, हामीलाई जित्न कसैले सक्दैन भन्ने ती दैत्यहरूलाई विश्वास थियो। ती घमण्डी दैत्यहरूले देवताका बगैँचाका उत्तम फलफुल लता वृक्ष उखेलेर ल्याए। उनका स्त्री पुत्रीहरू पनि उडाउन लाज मानेनन्। देवताहरूलाई साह्रै कष्ट दिए। आफूहरू चाहिँ इन्द्रका पुरका उर्वशी आदि गरिएका अप्सराहरूलाई ल्याएर तिनका साथ रमण गर्दथे। इन्द्र चाहिँ भएर तिनै लोकको आनन्दमा प्राप्त भए।
हे अगस्त्य मुनि, देवताहरूले लडाईँ गरे तर केही चलेन। त्रिपुरासुरको नाम सुन्दैमा डराउन लागे। यसरी देवताहरूले धेरै कालसम्म दुःख पाएर एक दिन देवताहरूले एक मत विचार गरी सबै देवताहरू ब्रह्माजीका दरबारमा पुगेर प्रणाम गरी त्रिपुर दैत्यको उत्पात र आफूहरूले पाएको दुःख बखान गरेर रोए। यस्तो सुनेर, हे देवता हो, त्रिपुरासुर दैत्यहरू बलवान छन्, तिमीहरू तिनको नाश गर्न असमर्थ छौ, सक्दैनौ। यस कारण हामी सबै महादेव कहाँ जाउँ। शिवले ती दुष्टमती दैत्यलाई अवश्य मारिदिनेछन्। यस्तो वचन सुनेर सबै इन्द्र, चन्द्र, कुबेर, वरुण आदि सम्पूर्ण देवतालाई लिएर ब्रह्माजी कैलाश पर्वतमा पुग्नुभयो। महादेवलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे जगदीश्वर, नन्दीलाई वरदान दिने, भक्तको रक्षा गर्ने कैलाशनाथ, आफ्ना मायामा संसारलाई भुलाइराख्ने, यज्ञका अधिष्ठाता, संसारदेखि फरक रहने, विरक्तहरूले ध्यान गरिने, दिशारूपी वस्त्र धारण गर्ने दिगम्बर, आनन्दलाई तुच्छ मान्ने, सधैँ आनन्द रहने, भक्तलाई वरदान दिने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्रमादि देवता सृष्टि गरी जगत जमाउने, फेरि सम्पूर्ण सृष्टि आफैमा लय गराउने हे महादेव, हजुरलाई कोटि कोटि प्रणाम छ। मोहिनी देखेर लखेट्ने, भस्मासुर देखेर भाग्ने, सूक्ष्ममा सूक्ष्म, स्थूलमा पनि स्थूल, जगतको सृष्टि पालन संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। भूत प्रेत प्रथमगण लिएर शमशानमा बस्ने, गणेश र कुमारका पिता, पार्वतीका भर्ता, भक्तजनको हृदयमा भएका अज्ञान नाश गरी ज्ञानको उदय गराउने यस्ता हजुरलाई बारम्बार कोटि कोटि प्रणाम छ। यस्तै अनेक स्तुति गरेको सुनेर शिवजी प्रसन्न भएर देवतातिर हेरेर भन्नुभयो, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म प्रसन्न भएँ। जे इच्छा छ माग, मैले नदिने कुरा केही छैन। यस्तो वचन सुनेर देवताहरू खुसी भएर बिन्ती गर्दछन्, हे शशिशेखर, हे महेश्वर, त्रिपुरासुर दैत्यले हाम्रा अप्सरा, बगैँचाका उत्तम फलफुलका बिरुवा, उत्तम रत्न, उच्च श्रवा घोडा, ऐरावत हात्ती र तथा हाम्रा सबै समस्त कन्याहरू सम्पत्ति लुटेर लगे। धेरैलाई मारिसकी यी हामी बाँचेकालाई पनि सिद्ध्याउन खोजेका छन्। हामीहरू त्राही त्राही भएर लुकिरहेका छौँ, किनभने तिनीहरूसित सङ्ग्राम गर्न हामी असमर्थ छौँ। अब हाम्रो जे गर्नाले कल्याण हुन्छ त्यही वरदान बक्सियोस्। देवताहरूको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे देवता हो, उसो भए रुद्र तेजको केही अंश तिमीहरूलाई दिन्छु, रुद्र रूप भएर नाश गरा। यस्तो आज्ञा सुनेर देवताहरू भन्दछन्, हे भक्तवत्सल, रुद्र तेज धारण गर्न हामी सदैव असमर्थ छौँ। हे शिव, 10,000 वर्ष बितेपछि एक आधा निमेषलाई ती तीन पुर एक ठाउँमा जोडिएर पुनः छुट्टिनेछन्। त्यही जोडिएको बेलामा एक बाणले ती तीन पुरलाई नाश गर्न सक्नेले नै तिनीहरूलाई मार्न समर्थ हुनेछ। ती तीन पुर छुट्टिएपछि तिनीहरूको नाश हुने छैन भन्ने पितामहको वरदान छ। हे प्रभु, हामी त्यो काम गर्न असमर्थ छौँ। हामी दुःखी भएर शरणमा आएका छौँ, हाम्रो उद्धार गर्नुहोस्। यस्तो कुरा देवताहरूले भनेको सुनेर शङ्कर भगवानले आफ्नो मनमा विचार गरेर भन्नुभयो, हे देवता हो, त्यस्तो अवैध त्रिपुर छ भने त्यससित लड्नलाई योग्य रथ तयार पार। त्यस रथमा बसी एकै बाणले त्रिपुरको नाश गरिदिनेछु। यस्तो वचन शङ्कर भगवानको सुनेर देवताहरू खुसी भए र विश्वकर्मालाई लगाएर सम्पूर्ण देवताको अवयवले बनेको रथ तयार पारे। त्यो रथमा दाहिने पाङ्ग्रो सूर्य, देव र चन्द्रमा भए। 12 सूर्य र 27 नक्षत्र पनि पाङ्ग्रोको अङ्ग भए। पाङ्ग्रा अड्याउने धुरा मन्द्राचल पर्वतको बनाए। त्यसको चुकुल उदयाचल र अस्ताचललाई गराए। संवत्सर रथको बेग, 7 समुद्रको रथ कुण्डली, गङ्गा जमुना आदि त्यस रथको कपडा भए। तीर्थहरू सिँगारिएर स्त्री रूप धारण गरी चमर पङ्खा हाँक्ने भएर बसे। ब्रह्मा सारथी, ओमकार स्वरूप रथ हाँक्ने कुर्रा भए। माया घोडाको लगाम, 4 वेद रथका 4 घोडा भए। 6 ऋतु रथका दायाँ बायाँ राखिए। विन्ध्याचल पर्वत छाता भए। मन्दाराचल पर्वत छत्र अड्याउने दण्ड भए। सुमेरु पर्वत धनु भए। शेषनाग त्यसको ताँदो र सरस्वती दण्ड भइन्। अग्नि बाण भए। भगवान विष्णु बाणको टुप्पोमा भए।
यहीदेखि बाहेक अनेक रथहरूको ब्रह्माण्डमा भएका सबै वस्तु त्यस रथमा लगाइए। यसरी रथ तयार भएपछि देवताहरूले शिवलाई रथारूढ हुन आह्वान गरे, शङ्कर भगवानलाई बिन्ती गरे। अनि शङ्कर भगवान पनि पृथ्वीलाई कम्पायमान गर्दै त्यस रथमाथि बस्नुभयो। गणनायक शङ्कुकर्ण, गणेश, कुमार, चण्डेश्वर, गणेश्वर, नन्दी, भृङ्गी, ऋटी, तुण्डी, भूत, प्रेत, पिशाच सबै शस्त्र लिएर युद्ध गर्न रथका अगाडि पछि शङ्ख, भेरी, मृदङ्ग, गुमुखुर बजाउँदै रथमा सवार भए र महादेवका उपर पुष्प वर्षा गर्न थाले। त्यस बेलाको शिव त्यस सहन गर्न नसके देवता मोहमा प्राप्त भए। यस्तो देखेर भगवान शङ्करले आफ्नो तेज खिचेर कम गर्नुभयो र देवताहरू किञ्चन सहन गर्न सक्ने भए। देवताहरू युद्ध गर्न उद्धत भएको देखेर नारदजी त्रिपुरवासी दैत्यराज मयका दरबारमा जानुभयो। मयले ऋषिहरूको सत्कार गरी के कामले सवारी भयो भनेर सोधे। तब नारद मुनि भन्दछन्, हे दैत्यराज मय, देवताको स्तुतिले खुसी भएर का महादेव तिमीहरूलाई मार्न भनेर आउन लागेका छन्। अब तिमीहरू आफ्नो रक्षा गर्नलाई जे गर्नुपर्दछ त्यो गर। नारदजीबाट यस्तो कुरा मैले सुनेपछि विद्युन्माली र तारकाक्षलाई उनले सबै कुरा सुनाए। राजाका कुरा सुनेपछि तारकाक्ष भन्दछ, हे राजन, देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै मिलेर आए पनि यो त्रिपुर भेदन गर्न कसैले सक्दैनन्। यो अभेद्य छ। तर राजनीतिमा साम, दाम, दण्ड, भेद जुन नीतिले आफ्नो राम्रो हुन्छ त्यही योग्य जन लिन्छन्। हामीले पनि आफ्नो कल्याण हुने नीति लिनुपर्दछ। मेरो विचारमा भगुवा निर्बल देवताहरूले हामी यस्ता अजेय वीर दानवसित आफ्नो स्वार्थ साधन गर्ने इच्छा लिएर डराउन आउँछन् भने त्यस्तालाई दण्ड दिनै पर्छ। यसमा चिन्ता लिने कुरै छैन। यति भनेको सुनेर विद्युन्माली भन्दछ, हे राजन, तारकाक्षले भनेको कुरा ठिक हो। बलहीन देवता सङ्ग्राममा टिक्न सक्दैनन्। आफ्नो बलको विचार नगरी लड्न आए भने नासिनेछन्, पराजित हुनेछन्। लड्न कसेर आउँछन् भने लडौँ। सारा देवतालाई जितेर अघिका दैत्यराज हिरण्याक्ष हिरण्यकशिपुको पदमा पुगेर स्वर्ग, मर्त्य, पाताल तिनै लोकको राज्य गरौँला। 14 भुवनको अधिपति भएर हजुरले राज्य गर्नु। आफ्ना साथी मन्त्रीहरूको कुरा सुनेर दैत्यराज मय भन्दछन्, हे मित्र हो, हे दैत्य हो, तिमीहरूले भनेको कुरा ठिक हो। देवताहरूभन्दा हामी बहुतै बलवान छौँ। देवताको जोर हामीसित चल्न सक्दैन। तर अहिले देवता मात्र छैनन्। सृष्टि, स्थिति, प्रलयकर्ता महादेव स्वयं रथ लिएर आउन लागेका छन्। यस बेला पुरुषार्थले काम दिँदैन। मेरो विचारले त बलवान शत्रु आएका हुनाले मिलाप गर्ने उचित छ। हामीहरूले लडाइँ गर्न अघि सर्नु उचित होइन। हामी सबै महादेवजीको शरणमा परौँ। महादेवसित मूढ भएर लडाइँ गर्न गयो भने अवश्य क्षयमा प्राप्त हुनेछौँ। अवश्य हाम्रो नोक्सान हुनेछ। किनभने ब्रह्मादि देवता पनि जसको शरणमा जान्दछन् त्यस्ता महादेवसित लडाइँ गर्न अघि सर्नु मृत्युलाई निम्ता दिनु हो। त्यही भएर हामी शरण जानुपर्छ। मै दानवको कुरा सुनेर नारदजी भन्नुहुन्छ, हे राजन, तिमीले भनेको कुरा त ठिक हो। तर तिमीले आफ्नो तपस्याको फल भोग गरिसकेका छौ। अब तिम्रो पुण्य सकियो। सुरवीरदेखि महादेव प्रसन्न हुनुहुन्छ। कायरदेखि कहिले प्रसन्न हुनुहुन्न। यत्रो यश आर्जन गरेका वीर भएर कायर चाहिँ शरण पर्न जानु के उचित हो? हेर, महादेवका हातबाट मारियो भने उनका प्रमुखगण भएर बस्नेछौ। रणमा जित्यो भने तिनै लोकको अकण्टक राज्य गर्नेछौ। नामर्थ भएर शरण परेपछि देवताको कमारो भएर बस्नुपर्नेछ। दानव जातिका भएर पनि तिमीहरू युद्ध गर्न डराउँछौ। अब तिमीहरू शरण परे पनि देवताको रक्षाको निमित्त नमारी छाड्ने छैनन्। यस्तो नारदको कुरा सुनेपछि तारकाक्ष भन्दछ, हे राजन महाराज, नारदजीबाट आज्ञा भएको कुरा नीतिसङ्गत छ। लडाइँ गर्नै पर्छ। यही कुराको विद्युन्मालीले पनि समर्थन गरे। मैं भन्दछ, ठिक हो। नारदजीले भनेको ठिक हो। लड, वीरहरूले लड्नै पर्छ भनेर उत्तर दिए। मनमा भने आयुष्यहीन भएकोले यस्तै उल्टो बुद्धि हुँदो रहेछ भन्ने विचार लिएर सैन्य तयार गर्ने आज्ञा दिए। यता
लडाइँ गर्ने कुरा निश्चय भएपछि दैत्यराजसित बिदा लिएर नारदजी गए। देवताहरूसित मयका दरबारमा भएको कुरा सबै भने। दैत्यहरू पनि युद्ध गर्ने इच्छा बढी अनेक तरहका अस्त्र शस्त्रले सुसज्जित भएर व्यूह बनाई तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युन्माली आदि प्रमुख दैत्यहरू पनि युद्धको तयारी गरी राजाको अगाडि आई अनेक तरहका बाजा बजाई सङ्घनाद गर्दै सिंह गर्दै झैँ गर्दन लागे। दानव दैत्य नै दानवहरूलाई भयानक देखियो। ऊ रथ आयो, लो हेर ऊ रथको ध्वजा, यस्तै कुरा परस्पर गर्न लागे। भएर शोक त्याग गरी रिसलाई अँगाले अनेक अस्त्र शस्त्र लिएर युद्ध गर्ने निश्चय गरी। जस्तै पुतली बत्तीका समीप जान्छ त्यस्तै ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी उतैतिर आँखा लगाई हेरिरहे। तब पश्चिम सागरमा शिरोभागमा रहेका अनेक तरहका ध्वजा पताकाहरूले शोभायमान सुमेरु पर्वत जस्तै रथ देखिन लाग्यो। नन्दीश्वर, गणेश्वर आदि शिवगणहरूले सिंहनाद गर्न लागे। दानव सैन्य पनि युद्ध गर्नको निमित्त निस्के। चण्डेश्वर पनि देदीप्यमान कुठार वंशहरू हातमा लिएर डरलाग्दो मुख बनाई शिवगणको अगाडि उभिए। फेरि गणेश्वर देदीप्यमान त्रिशूल समाई शिवतुल्य पराक्रम गर्ने इच्छा लिएर आए। गणका अधिपति शङ्खकर्ण पनि मुसल लिएर उनको साथमा युद्ध गर्नको लागि आए। वीरभद्र, नन्दी, भृङ्गी आदि भगवानका गणहरू पनि हतियार लिएर युद्ध गर्न अग्रसर भए। दैत्यका समूह पनि शिवरथ आएको देखि युद्ध गर्न अनेक दिव्य अस्त्रहरू लिएर पुरदेखि बाहिर निस्के। दुवै थरीले क्रोध गर्दै युद्ध गर्न लागे। महादेवले त्रिपुर दग्ध भए जस्तै देखेर हाँस्दै युद्ध गर्ने आज्ञा दिए। भृङ्गेले 10 बाण छोडी विद्युत प्रभुलाई भेदन गरे। राता राता आँख पारेर शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब श्रृङ्गे र ऋटिले विद्युत प्रभाका पृष्ठदेशमा प्रहार गरे। तब त्यसले पनि शूलले पूर्ण हुङ्कार गरी भृङ्ग र ऋटिलाई प्रहार गर्यो। उसको वेदना सहन नसकी ती दुवै पलायन भए। तब त्यस दैत्यले गणनायक गणेशका काँधमा 1000 बाणले हानी बेध्यो। फेरि 63 र 10 बाण थपी मर्ममा घाउ पराई वेदना उत्पन्न गरायो। तब गणेश रिसाएर आफ्नो सुँड लामो पारे त्यसको गर्दनमा बेरेर पनक्क निमुठी जसरी मदमत्त हात्तीले कमलको फुल तलाउबाट सुँडले बेरेर उखाली फ्याँक्दछ त्यस्तै विद्युत प्रभाको शिर उखेली फ्याँके। त्यो शरीरबाट उखेलिएको शिर सानो सरोवरबाट हात्तीले उखेलेर फालेको कमलको फुल झैँ देखियो। त्यो देखेर भृङ्गीले अनेक तरहका गान गरे। तब नेमी नामा र बल नामा दानव क्रोधले चूर्ण भएर गणेशलाई अनेक बाणले मर्ममा भेदन गरी घाउ पनि गराए। शङ्कुकर्णले बीचमा राखेर तिनका रथ, ध्वजा, सारथी, घोडा नासेर विरती गराए। तब त्यो दैत्यले पनि अर्को रथमा चढेर चण्डेश्वरका मर्ममा बाण हानेर घाउ गराए। तब ती गणेशले क्रोधले राता आँखा गरेर भयङ्कर मुसल प्रहार गरेर दुवैलाई यमपुरी पठाइदिए। तहाँ उपरान्त त्रिपुरवासी सबै ठुला दैत्यहरू होल बाँधी निस्के र शिवगणमाथि निर्धक्क भएर शस्त्रास्त्रको प्रहार गर्न लागे। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, महादेव गणहरू पनि शिव आज्ञाले प्रेरित भएर उन्मत्त सिंहले मृगहरूलाई भर्काई छिन्न भिन्न गरी मार्न लागे झैँ मार्न लागे। दैत्यहरूमा कसैको शिर छैन, कसैको गिँड छैन, उसै गरी नाशमा प्राप्त हुन लागे। रगतको खोलो बग्यो। वायुका बेगले लाग्नाले छिन्न भिन्न भएका मेघ समान वज्रका चोटले नासिएका उच्च पर्वतका शिखर चाहिँ भएर दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमिनामा र बलनामा दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने सुनि तारक नामक दैत्य पूर्वबाट निस्केर शिवगणमाथि बाण वृष्टि गर्न लाग्यो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा मुसल प्रहार गरी सिंहनाद गरे। तब त्यो तारकाक्ष दैत्य पनि केही गिर्ला कि जस्तो भयो। त्यस्तो बुझी भालाले फेरि त्यसलाई प्रहार गरे। त्यस चोटले भूमिमा गिरे पनि रिसले हत्तपत्त उठी चक्रको प्रहार गर्यो। तब शङ्कुकर्णले पनि मुड्कीले साह्रै ठुलो वेदना हुने गरेर बलले प्रहार गरे। मुड्की खाएपछि त्यसको वेदना सहन नसकी भूमिमा पछारियो र हातमा लिएको श्रेष्ठ आयुधलाई त्यागे मृत्युमा प्राप्त भयो। यसरी गिरेको दैत्यलाई दानवहरूले बोकेर
मयका भवनमा लगेर सारा वृत्तान्त बताएर विलाप गरे। विलाप गर्दै रुन कराउन लागे। ती दुखी भएर रुन कराउन लागेका दानवहरूलाई सान्त्वना दिँदै भने, मेरो घरमा अमृत कुण्ड छ, त्यसमा दैत्यहरूलाई चुबेर बचाऊ भने। तब ती दैत्यहरू हवस् भनी प्रसन्न भएर दैत्यपति तारकाक्षलाई जियाए। मरेका दैत्यलाई पनि बचाइदिएकोमा साह्रै खुसी भएर दैत्यराज मयलाई शीर्ण भई प्रणाम गरे। यसै गरी अरू पनि मरेका धेरै दैत्य बचाए। फेरि त्यो तारकाक्ष बडे वेगले सङ्ग्राम भूमिमा आयो। त्यसलाई देखेर ब्रह्माजीले आफ्नो देब्रे हातले देखाएर महादेवलाई भन्नुभयो, हे महादेव, हे त्रिपुरारी, यो दैत्य अघि मारिसकेको थियो, अहिले त्यो बाँचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले मरेका दानव मैले बचाउँछ। हे शशिशेखर, हे चन्द्रशेखर, त्यसका घरमा अमृत रहेसम्म मरेका दैत्यहरूलाई बराबर बचाउनेछ। यसै कारण पहिले एक बाण प्रहार गरेर अमृत से सोची लिएर असल हुनेछ। हे प्रभु, त्यो अमृतलाई जसरी पनि सोच्न पर्यो। ब्रह्माजीको यस्तो वचन सुनेर भगवान शङ्करले म त्यही गर्छु भनेर भगवानले अग्नि बाण प्रहार गरी त्यो अमृतलाई सुखाइदिनु भयो र यता अमृत सुखाइदिनु भयो। त्यसै बेलामा त्यो समय आयो। आज 10,000 वर्ष बितिसक्यो, तैपनि त्रिपुरको नाश हुन सकेन। अब त्यो बाण चाँडी छोड्नुहोस् भनेर भगवान शङ्करलाई ब्रह्माजीले भन्नुभयो र एकै बाण प्रहारले तिनीपुरको नाश गरिदिनुहोस्। हे प्रभु, अब त्यो समय आइसकेको छ। अब त्यो बाण चाँडै छोड्नुहोस् अनि त्यो त्रिपुरलाई नाश होला। अब चाँडै नै तीनवटा पुर एक आधा निमेषसम्म जोडिएर फेरि तुरन्त छुट्टिनेछन्। जोडिएकै बेला बाण प्रहार गर्नुहोस्। यी पुर सम्मिलित भए छुट्टिएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ र देवताहरू सुखी हुन् भन्ने हजुरको मनमा छ भने त्यो अग्निस्टोमयुक्त बाण प्रहार गरेर त्रिपुरको नाश गर्नुहोस्। यसरी अधैर्य भएर भनेको ब्रह्माजीका कुरा सुनेर भगवान शङ्करले हुन्छ भनेर त्यो उग्र बाण धनुषमा चढाई तलमाथि झुकाए। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको बखत शिवजीले आफ्नो योग बलले सारा जगत निश्चल गराएर अग्निस्टोम स्थित नारायण रूपी बाण निर्धक्कसित प्रहार गरे। बाण धनुषबाट छुटेर गई त्रिपुरका घरहरू डराउन थाल्यो। दिक कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। महादेवले मैलाई सम्झाउनलाई नन्दीलाई डाकेर भन्नुभयो, नन्दीश भक्तमो विश्वकर्मा दैतपुरम तस्था सम्मनि तथा नस्तम तुम नदेमयश्च शीघ्रं समाक्ष निर्वाहित्वाः। नन्दीश भक्तो मम विश्वकर्मा दयेत्पुरं तस्था सवन्निः तथा नलस्तं न दैतमयश्च शीघ्रं समागच्छ निवारयित्वा। भगवान शङ्कर भन्नुहुन्छ, हे नन्दी, तिमी चाँडै गएर अग्निलाई भन र त्यो विश्वकर्मा मायालाई नडराउन, त्यसको पुरलाई मात्र डराउनु। महादेवको आज्ञा शिरोधार गरेर आफ्नो तपोबलले वायु झैँ बाणभन्दा पनि चाँडो गएर मयका पूर्व नन्दीले प्रवेश गरे। नन्दी मयलाई खोज्दै जाँदा मय दानव शिवलिङ्ग अगाडि राखेर शिवको ध्यान गरिरहेको देखे। नन्दीले उनलाई बोलाएर भने, हे महाराज, तिमीलाई अग्निले दग्ध गर्ने छैन, अर्थात् अग्निले तिमीलाई डढाउने छैन। अनि मैले ती गणराज नन्दीलाई प्रणाम गरे। त्यस बेला अग्नि पनि त्यहीँ आइपुगे र अग्निलाई महादेवको आज्ञा नन्दीले सुनाई मयसित विदा भएर हिँडे। तब अग्निले मैलाई भने, तिमी यहाँबाट चाँडै नै पुर छाडी भवन छाडी बाहिर निस्क। अग्निको आज्ञा मानि सुवर्णमय शिवलिङ्ग हातमा लिएर मय दानव तत्काल पातालमा गए। नन्दी फर्केर सम्पूर्ण विस्तार शिवजीमा बिन्ती चढाए। त्यसपछि त्रिपुर तीनै पुरहरू तीनै सहरहरू डढ्न लाग्यो। त्यसका वेदी गृह बगैँचाहरू नष्ट हुन लाग्दा दैत्य दानवहरूले रोए कराएको शब्द सुनिन थाले। वस्त्र फुस्केका स्त्रीहरू पनि बाहिर निस्केर कराएको सुनिन र देखिन थाल्यो। श्रृङ्गारिएका घरमा रहेका कठोर उच्चस्तन भएका मदले विफल नेत्र भएका आफ्ना पतिका प्रिय स्त्रीहरू अग्निको ज्वाला देखेर भयभीत भएर यताउता घरैभित्र दगोर्न लागेको देखिन थाले। पर्वतमा रहेका किन्नर किन्नरी चाहिँ कोही पति पत्नी अङ्कमाल गर्न लागेको पनि देखियो। कोही भागे, कोही स्त्रीलाई बोके
र हिँडे, कोही पुत्र पुत्रीसँग लिएर यो सम्पूर्ण भूषणले भरिभरा भए पनि शिवद्रोही हुनाले आगोमा डढी समुद्रमा खस्न थाले। जो समुद्रमा खसेथे तिनलाई जलमा रहेका जन्तुले मार्न लागेको देखेर आकुल भई फाल हाली मर्न लागेको पनि देखियो। रत्यावसाने पतिखेदितान प्रियैरिवासा समिवन्तु काम सर्वे ततो दैत्यवृषा सभार्य प्रदयमानस्त्रिपुरो भवेयुः। कुमार कार्तिकेयजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, रतिका अन्त्यमा थाकेका तर कामले गर्दा प्रियका साथमा जाउँ भन्ने इच्छा भएका दानवहरू भार्याले सहित डढी भस्म भए। कोही समुद्रका जन्तुहरूको आहार भए, कोही आधा पिल्सिन प्राणहीन भए। यसरी विष्णु सोम अग्निमय बाणले त्रिपुरको भस्म गराई सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाएर त्यो बाण शिवका हातमा आयो। यसरी त्रिपुरको नाश भएपछि देवताहरू खुसी भएर महादेवको स्तुति गर्न लागे। हे शङ्कर, जो रौद्र कर्म गरिबक्साउनु भयो त्यो अरू कसैले गर्न सक्दैन। दैत्य मारेर त्रिपुर भस्म गरी हाम्रो उद्धार गर्नुभयो। हजुरलाई कोटि कोटि नमस्कार छ। यसरी देवताहरूले स्तुति गरेपछि महादेव भन्नुहुन्छ, हे देवता हो, मैले तिमीहरूलाई पुत्रवत पालना गर्नुपर्दछ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू आफ्ना आफ्ना आश्रममा गएर आफ्नो आफ्नो अधिकार ग्रहण गरी आनन्दपूर्वक बस। यस्तो आज्ञा महादेवको भएपछि शिवजीलाई प्रणाम गरेर ब्रह्मा विष्णु इन्द्रादि आफ्ना आफ्ना आश्रममा गए। शिवगणले सहित भएर महादेव कैलाश पर्वतमा पुग्नुभयो। कसैले वर्णन गर्न नसक्ने कथा त्रिपुरदाह मैले भने। जो शिवभक्त प्रसन्न भएर पवित्र भई यस कथालाई पाठ गर्ला, सुनाउला, सुन्ला, त्यो मनुष्य पापदेखि निवृत्त भएर अन्त्यमा स्वर्ग जानेछ तथा अनेक स्वर्गका भोगहरू पनि भोग गर्नेछ। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वर्य व्रतकथायां पंचमोऽध्यायः। बोलो स्वस्तानी परमेश्वरी को जय।